दर्शकवृन्द नमस्कार। म निमकान्त पाण्डे। राजाप्रतिको जनआकर्षण बडा विचित्र देखियो। जसरी 62-63 मा राजसंस्था विरुद्धमा नाराबाजी भयो, राजनीतिक परिवर्तन भयो र माओवादी खुला राजनीतिमा आयो, त्यो बेला माओवादी अध्यक्ष प्रचण्डका तस्बिरहरू देशव्यापी रूपमा शहरका चोकचोकहरूमा सजाइएका हुन्थे र ती तस्बिरहरूका मुनि लेखिएको हुन्थ्यो भावी राष्ट्रपति, नेपालको भावी राष्ट्रपति भनेर प्रचण्डको प्रचार गरिएको थियो। प्रचण्डको लोकप्रियता वास्तवमै बडा अनौठो थियो। स्थापित राजावादीहरू माओवादीमा प्रवेशको लहर चलेको थियो। त्यो बेला राजाले राजप्रतिनिधिको रूपमा अञ्चलमा अञ्चलाधीशको रूपमा नियुक्त गरेका पूर्व अञ्चलाधीशको हैसियतमा रहेका व्यक्तिहरू समेत माओवादीमा प्रवेश गरेका थिए। पूर्व राष्ट्रिय पञ्चायतका सदस्यहरू माओवादीमा प्रवेश गरेका थिए। राजाको स्तुति गाउने पत्रकारहरू माओवादीमा प्रवेश गरेका थिए। माओवादीमा प्रवेश गर्नेहरूको लहर यस्तो देखिएको थियो कि लाग्थ्यो देशै माओवादीमय भयो। त त्यो माओवादीमय भएको देशलाई माओवादी केन्द्रको नेतृत्वले आफूमा राख्न सकेन, त्यो प्रभावलाई बचाउन सकेन। किन बचाउन सकेन? यो प्रश्न गम्भीर रूपमा उठ्नु स्वाभाविक हो। असम्भव ठानिएको राष्ट्र संस्थाको विघटन कसैलाई पनि विश्वास थिएन राजतन्त्रको अन्त्य गर्न सकिएला देशमा भनेर। कुनै सम्भावना नदेखिएको, कुनै राजनीतिक दलले आँटै नगरेको राष्ट्र संस्थाको अन्त्य भयो। किन भयो? यो सबैले बुझेको कुरा हो, जानेको कुरा हो, महसुस गरेको कुरा हो। यदि 10 वर्षसम्म नेकपा माओवादीले सशस्त्र युद्धको थालनी नगरेको भए राष्ट्र संस्थाको अन्त्य असम्भव थियो। राष्ट्र संस्थाको अन्त्य भएरै छोड्यो। देशभित्रको आन्दोलन एउटा महत्त्वपूर्ण निर्णायक मानिन्छ, तर बाह्य शक्तिको प्रभाव पनि त्यत्तिकै निर्णायक मानिएको छ राष्ट्र संस्थाको विघटनको सवालमा, राजाको शासनको अन्त्यको सवालमा। तर माओवादीले आफ्नो प्रभावलाई किन धान्न सकेन, किन टिकाउन सकेन? राष्ट्र संस्थाको अन्त्य गरिसकेपछि जनताका चाहना के थिए त? जनतालाई विश्वास दिलाइयो कुनै पनि क्षेत्रको विकास हुन नसक्नुको कारण राजा हो। राजाको कारणले गर्दा नेपालको विकास हुन सकेन। राजाको कारणले गर्दा नेपालमा विद्युत शक्तिको ऊर्जा उत्पादन गर्न सकिएन। राजाको कारणले गर्दा देशलाई कृषिमा आत्मनिर्भर बनाउन सकिएन। राजाकै कारणले गर्दा देशलाई औद्योगिकरण गर्न सकिएन। यिनै कुराहरू नेपाली काङ्ग्रेसले पनि बाँड्यो, यिनै विचारहरू नेकपा एमाले पनि बाँड्यो। अझ जनयुद्धमा 10 वर्षसम्म नेकपा माओवादीले यस्ता विषयहरूलाई सघन रूपमा जनताका रूपमा पुर्यायो, जनतामा जागरुकता ल्यायो। जनतामा यस्तो जागरुकता देखा पर्यो कि ल्याप्चे लगाउने जनता, जसले दस्तखत गर्न समेत जानेका थिएनन्, उनीहरू समेत संसदमा पुगेर राजनीतिक गफ हाँक्न सक्ने, राजनीतिक गफ गर्न सक्ने, राजनीति विश्लेषण गर्न सक्ने क्षमता राखे। उदाहरणको लागि माओवादी कित्ताबाट पहिलो पटक प्रतिनिधि सभा राजाले पुनर्स्थापना गरिसकेपछि सांसद बनेकाहरूको सूची हेरियो भने र उनीहरूको प्रस्तुतिलाई हेरियो भने, उनीहरूको दृष्टिकोणलाई हेरियो भने स्पष्ट हुन्छ माओवादी जनयुद्धले ल्याएको जागरण के हो। त्यस्तो जागरण ल्याउन सफलता प्राप्त गरेको माओवादीले देशको विकास गर्न किन सकेन त? जनताका आवश्यकताहरूलाई परिपूर्ति गर्न किन सकेन त? हामी नेकपा एमाले बन्नेवाला छैनौँ। हामी एमालेको जस्तो पतनको बाटोमा जाने छैनौँ। नेकपा माओवादीका नेताहरू प्रचण्ड लगायत डाक्टर बाबुराम भट्टराई, मोहन वैद्य किरण, विप्लवहरू सबैले यही कुरा बोल्ने गर्नुहुन्थ्यो।
हामी एमालेकरण हुनेवाला छैनौँ। एमालेकरणलाई सबैले धिक्कार्दथे। त्यही एमालेले देशलाई बर्बादीको खाडलमा जाक्न नेपाली काङ्ग्रेसलाई सहयोग पुर्याएर बैशाखीको काम गर्यो। जुन कारणबाट देशमा जति पनि उद्योगहरू स्थापना भएका थिए ती उद्योगहरू सबै कौडीको मूल्यमा व्यापारीहरूलाई बिक्री गरियो। आज उद्योग धन्दाहरू नभएको देशको रूपमा नेपाल चिनिएको छ। उद्योग धन्दाहरू नहुने हो भने देशमा रोजगारी हुँदैन भन्ने कुरा राजनीतिक दलका नेताहरूलाई जानकारी नहुने कुरा भएन। नेपाली काङ्ग्रेस र नेकपा एमालेले गरेका व्यथितिजन्य कामहरू, राष्ट्रघाती कामहरू, जुन कामहरूबाट देश झन गरिबीको खाडलमा जाकिएको थियो, बेरोजगार बनेको थियो, उपभोग्य वस्तुहरूमा भारत आश्रित हुनु परेको थियो, कृषि उत्पादन घटाउने अवस्थामा पुगेर देशलाई कृषिमा परनिर्भर बनाइएको थियो। यिनै विसङ्गतिहरूलाई निशाना बनाएर नेकपा माओवादीले जनयुद्धको थालनी गर्यो। जनताका हात हातमा हतियार थमाइदियो। जनतालाई ठुला ठुला आश्वासन बाँड्यो। जोत्नेको नाममा जग्गा हुनेछ, पोत्नेको नाममा घर हुनेछ, यो नारा माओवादीले सशस्त्र युद्ध मार्फत पनि दियो। राष्ट्रघाती विरुद्ध लडाईँ लडिनेछ, भारतीय विस्तारवादका विरुद्ध सुरुङ युद्ध लडिनेछ, देशलाई आत्मनिर्भर अर्थतन्त्रको रूपमा विकसित गरिनेछ, गरिबीको उन्मूलन गरिनेछ, गरिबहरूको राज्य सत्ता ल्याइनेछ। यस्तै आश्वासनहरू नेकपा माओवादीले बाँड्यो, जुन कारणबाट जनतामा माओवादीका त्यो बेलाका कमान्डर प्रचण्ड यसरी स्थापित हुनुभयो कि जनताले उहाँलाई भावी कार्यकारी राष्ट्रपतिको रूपमा देख्न चाहेका थिए। तर माओवादी केन्द्रले रूपान्तरित हुँदै हुँदै माओवादी टुक्रा टुक्रामा विभक्त भयो। त्यो माओवादी विभक्त हुनुको कारण के हो भन्ने कुरा यहाँ विश्लेषण गर्नुको कुनै अर्थ छैन। वैचारिक विचलनले, राष्ट्रिय स्वाधीनताको सवालमा कमजोर दृष्टिकोणले, आत्मसमर्पणवादी नीतिले गर्दा माओवादी टुक्रा टुक्रा भएको भन्ने कुरा स्पष्ट छ। विदेशी शक्तिको स्वार्थमा सत्तामा पुगिसकेका माओवादी नेताहरू लम्पसार पर्ने प्रवृत्तिले गर्दा विभाजित भएका माओवादी धारका नेताहरू एकत्रित हुने सम्भावना झनपछि झन दूरी बढ्दै गएको छ। तमाम खालका असम्भवहरू सम्भव बन्दै गएका छन्। राजतन्त्र ढल्यो, कसले कल्पना गरेको थियो र 240 वर्षको इतिहास बोकेको राजसंस्था ढल्ने? कसैलाई आशा पनि थिएन, विश्वास पनि थिएन र कसैमा हिम्मत पनि थिएन राजसंस्था ढाल्न सकिएला भन्ने कुरा। ढल्यो राजसंस्था। यस्तै अविश्वासको वातावरण थियो राणा शासन ढल्ने बेला पनि। यस्तै अविश्वासको वातावरण थियो निर्दलीय पञ्चायती व्यवस्था ढाल्ने बेला पनि। यस्तै अविश्वासको वातावरण थियो देशमा जनमत सङ्ग्रह आउँदा पनि। राजाले आफ्नै बाहुबलबाट ल्याएको व्यवस्थालाई, आफ्नो बाउको विरासतलाई दाउमा राखेर जनमत सङ्ग्रहको घोषणा गर्लान् भन्ने कुरा आशा गरिएको थिएन। अझ राजाले आफ्नो हैकम चलिरहेको राज संस्थाको मनपरी चलिरहेको शासन पद्धतिलाई दाउमा राखेर देशमा बहुदलीय व्यवस्था पुनस्थापना गर्लान्, दलीय स्वतन्त्रता देलान्, मौलिक हक देलान्, प्रेस स्वतन्त्रता देलान् भनेर पनि कसैले कल्पना गरेको थिएन। कल्पना नगरिएका उपलब्धिहरू प्राप्त भएका छन्। त्यसकारण राजनीतिक दलका नेताहरूले मै मत्त हुनु व्यर्थ छ, अहङ्कार देखाउनु व्यर्थ छ। किनभने राजनीतिक दलका नेताहरूप्रति यति विघ्न निराशा, यति विघ्न वितृष्णा जनतामा जागेको छ कि यो वितृष्णाले विकल्प खोजिरहेको छ, यो निराशाले विकल्प खोजिरहेको छ। विकल्प बाजा बजाएर आउँदैन। यो विगतकालका जति पनि परिवर्तनहरू भए ती परिवर्तनहरूबाट अहिलेका राजनीतिक दलका नेताहरूले बुझ्न जरुरी छ। निषेधको मानसिकताबाट राजनीति गर्दाखेरि त्यो राजनीति कहिले पनि
सफल हुन सकेको छैन। चाहे राणा शासनकाल भनौँ, राणा शासनकाल निषेधकारी मानसिकताकै कारणबाट ढलेको हो। अन्यथा राणा शासकहरूले जनताका आवश्यकताहरूलाई सम्बोधन गर्ने, राष्ट्रिय स्वाधीनताको सवालमा वक्रदृष्टि नबनाएर जनताको चाहनालाई हेर्ने गरिदिएको भए सम्भवतः राणा शासन पनि ढल्ने थिएन होला। राणा शासकहरूले निर्माण गरेका भौतिक संरचनाहरू अहिले पनि सत्ता पक्षले उपयोग गरिरहेको अवस्था छ। त्यसै गरी पञ्चायती व्यवस्था पनि ढल्ने थिएन होला। जुन ढङ्गले पूर्व राजा महेन्द्रले देशको विकासको गति अगाडि बढाउन खोजेका थिए, त्यसलाई अनुसरण गरेर पूर्व राजा वीरेन्द्रले अगाडि बढ्न चाहेको भए सायद राज संस्था पनि ढल्ने थिएन होला, पञ्चायती व्यवस्था पनि ढल्ने थिएन होला। पूर्व राजा महेन्द्रले थोरै मात्र दलीय पद्धतिलाई स्वतन्त्रता दिएको भए, मानव अधिकारको स्वतन्त्रता दिएको भए, प्रेस स्वतन्त्रताप्रति अलिकति दृष्टि पुर्याइदिएको भए सम्भवतः निर्दलीय तन्त्रको रूपमा राज संस्था बदनाम हुने थिएन, निरङ्कुश तन्त्रको रूपमा राज संस्था बदनाम हुने थिएन, जुन कारणले गर्दा राज संस्था पनि अन्त्य हुन पुग्यो। गणतन्त्र आएको 15-16 वर्षभित्रै राजाको लोकप्रियता यसरी किन बढ्यो? राजाको लोकप्रियता बढ्दाखेरि राजनीतिक दलका नेताहरूमा एउटा बेग्लै किसिमको आक्रोश पैदा भइरहेको छ। पूर्व राजा ज्ञानेन्द्रलाई आफ्ना दाजुको हत्याको आरोप लगाएर उनलाई ठाउँ ठाउँमा बदनाम गर्ने काम पनि भइरहेको छ। यदि उनले हत्या गरेकै हुन्, दरबार हत्याकाण्डका मुख्य अभियुक्त पूर्व राजा ज्ञानेन्द्र नै हुन् भने उनलाई कठघरामा उभ्याउन किन नसकेको? अनि होइनन् भने उनको बदख्वाई किन गरिरहने, उनको अपमान किन गरिरहने? त्यो छानबिन गर्ने जिम्मेवारी पाएका नेपाली काङ्ग्रेसका तत्कालीन नेता र नेकपा एमालेका तत्कालीन महासचिव माधव कुमार नेपालले आफ्नो छानबिनको छाती फराकिलो बनाउन किन सकेनन्? त्यति बेलै पूर्व राजा ज्ञानेन्द्रलाई जेलमा हालिदिएको भए हुन्थ्यो, यदि ज्ञानेन्द्रले नै दरबार हत्याकाण्ड गरेका थिए भने। होइन भने 5वटा दिपेन्द्रहरू दरबारमा कहाँबाट निस्किए? ती 5वटा दिपेन्द्रहरू दरबारभित्र देखिनुको कारण के ज्ञानेन्द्र कारक थिए? ज्ञानेन्द्रको कारणले गर्दा हो 5वटा दिपेन्द्रहरूको मुखौटो बनेको? यदि ज्ञानेन्द्रकै चाहना बमोजिम दरबार हत्याकाण्ड भएको थियो भने ज्ञानेन्द्र सत्ताच्युत किन भए त? कसले गर्यो ज्ञानेन्द्रलाई सत्ताच्युत? राज संस्थाको अन्त्य कसले गर्यो? के राजनीतिक दलका नेताहरूको, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्रका नेताहरूको जोड बलबाट राज संस्थाको अन्त्य भएको हो? यो विश्वास स्वयं यी 3वटा राजनीतिक दलका नेताहरूलाई पनि छैन। त्यो बेला 8वटा राजनीतिक दल भनेर भनिएको थियो। संसदवादी धारका 7वटा राजनीतिक दलका नेताहरू र माओवादी नेताहरू एउटा दलको रूपमा गरेर 8वटा दलहरूको बीचमा 12 बुँदे जो सम्झौता भएको थियो, त्यो सम्झौताले नै स्पष्ट गर्दछ नेपालको राज संस्थाको अन्त्य कसरी भएको हो। जनतामा बढ्दै गएको निराशा, जनतामा बढ्दै गएको आक्रोश दशैंको टीकाको दिन देखिएको छ। प्रष्ट रूपमा विस्फोट भएको छ। माओवादीले प्रचण्डलाई लोकप्रिय बनाउन 10 वर्षसम्म सशस्त्र युद्ध गर्नु पर्यो। 17,000 नेपाली जनताको रगत बगाउनु पर्यो। लाखौं करोडौं अरबौंको सम्पत्ति ध्वस्त गराउनु पर्यो। लाखौं जनतालाई प्रभावित तुल्याउनु पर्यो। कोही महिलाहरू विधवा भए, कोही बाबुहरू पुत्रविहीन भए, कोही पुत्रहरू टुहुरा भए। त्यो अवस्थाबाट प्रचण्डको नेतृत्व स्थापित भएको हो, बाबुरामको नेतृत्व स्थापित भएको हो। त्यो सपना देखेका थिएनन् सम्भवतः नेपाली जनताले। यस्तो परिणाम आउला, प्रचण्ड र बाबुरामको राजनीतिक विरासत यसरी धराशायी होला भन्ने कुरा नेपाली जनताले चिताएका थिएनन्।
पटक्कै कल्पना गरेका थिएनन्। माओवादी शान्ति प्रक्रियामा आइसकेपछि अब देशले काँचुली फेर्छ भन्ने विश्वास थियो। किन काँचुली फेर्न सकेन देशले? सामन्त राजाको ठाउँमा सामन्त प्रचण्ड उदाए, सामन्त राजाको ठाउँमा सामन्त केपी ओली उदाए, माधव नेपाल उदाए। जनताको बुझाइ यही भयो। हाम्रो काम गराइ त्यस्तै भएर जनताको बुझाइ यस्तो भयो कि भनेर आत्मसमीक्षा गर्न किन नसक्ने? किन जनताको आवश्यकता परिपूर्ति गर्न सकेनौं? प्रत्येक नेताहरूका महल कसरी बने, प्रत्येक नेताहरूका महलका आँगनमा चिल्ला गाडीहरू कसरी बन्न सके, निर्माण हुन सके, तर जनताका घरमा, जनताका आँगनमा गरिबी झन छटपटाइरहेको छ, गरिबी झन उकासिएको छ। यो अवस्था किन भयो? आज गाउँ गाउँमा जनता तडपिएका छन्। गाउँ गाउँमा उदाएका सामन्तहरूबाट जनता आक्रान्त भइरहेका छन्। सहकारीका नाममा लुटिएका छन्, मिटर ब्याजीका नाममा लुटिएका छन्, बैंक र वित्तीय संस्थाका नामबाट लुटिएका छन्, फाइनान्स कम्पनीबाट लुटिएका छन्, टेलिफोन सेवा प्रदायक कम्पनीहरूबाट लुटिएका छन्, अर्बपति, करोडपति, खर्बपतिहरूबाट लुटिएका छन्। केही सीमित व्यक्तिहरू करोडपति, अरबपति, खरबपति हुने, तर नेपाली जनता मागेर खान पर्ने अवस्थामा, सडकमा भौतारिएर अनसन बस्नुपर्ने अवस्थामा किन पुगे? यसमा दोषी को हो? राज संस्थाको अन्त्य भइसकेपछि जनताका आवश्यकताहरू त क्रमिक रूपले पूरा हुँदै जानुपर्ने हो। किन जनताका आवश्यकतालाई गणतन्त्रवादी नेताहरूले सम्बोधन गर्न सकेनन्? यस्तो अवस्थाले राज संस्था पुनर्स्थापना हुने बाटो कसले खोल्दैछ? गणतन्त्रवादी नेताहरू सबैले आत्मसमीक्षा गर्नुस्। राज संस्थाको पुनर्स्थापना तपाईहरूबाटै हुँदैछ। तपाईहरूको अकर्मण्यताले, गणतन्त्रवादी नेताहरूको अकर्मण्यताले, तपाईहरूको भ्रष्टाचारी मनोवृत्तिले गर्दा, तपाईहरूको आत्मसमर्पणवादी नीतिले गर्दा, तपाईहरूको राष्ट्रघाती चिन्तनले गर्दा, तपाईहरूको जनविरोधी चिन्तनले गर्दा राज संस्था पुनर्स्थापना सम्भावना देखिएको छ। संविधानले दिएको अधिकार प्रयोग गरेर जनताले राजावादीहरूलाई अत्यधिक मत दिएर उनीहरूको पार्टीलाई 2/3 बहुमतभन्दा माथि पुर्याइदिए भने राज संस्था पुनर्स्थापना होला कि नहोला? यो विषयमा गम्भीरतापूर्वक ध्यान पुर्याउने कि नपुर्याउने? सेनाले साथ नदेला, सेनाको बलबाट राज संस्था पुनर्स्थापना गरौँला भनेर राजावादीहरूले पनि कल्पना गरेका छैनन्। स्वयं राजाले पनि त्यो चाहना गरेको देखिँदैन। पूर्व राजा ज्ञानेन्द्रले आफू नागरिककै रूपमा बस्न चाहेको, तर देश र जनताको अवस्था देख्दा अब म निष्क्रिय बस्दैन, अब म पनि केही गर्छु, देश बचाउनको निम्ति म केही गर्छु, जनताको अवस्था माथि उठाउनको निम्ति म केही गर्छु भनेर बोल्न पाउने कि नपाउने? अनि ती राजा जसले नारायणहिटी छोड्ने बेला कति सजिलैसँग छोडेका थिए। जनताले चाहेपछि म आउन सक्छु भनेर बोलिरहेका छन्। उनलाई धिक्कार्नु पर्ने आवश्यकता के छ? पूर्व राजा ज्ञानेन्द्रले बोलेका विषयहरूलाई आलोचनाको विषय बनाउनु भन्दा उनलाई दरबार काण्डमा धिक्कारेर अहिले राजाप्रति तुस मेटाउन खोज्नु भन्दा राजनीतिक दलका नेताहरूले जनताका आवश्यकताहरूलाई सम्बोधन गर्नतर्फ ध्यान पुर्याउन आवश्यक छ। देशको आवश्यकता के हो त्यसतर्फ ध्यान पुर्याउन आवश्यक छ। राजा शक्तिमा हुँदा नारायणहिटीमा टीका लगाउन जानेहरूको लामबन्दी र अहिले निर्मल निवासमा पूर्व राजासँग टीका लगाउन जानेहरूको लामबन्दीको आचरणमा आकाश पातालको फरक छ। त्यो बेला स्वार्थ प्रेरित थियो। अहिले शीतल निवासमा राष्ट्रपति समक्ष टीका लगाउन जानेहरूको जो
लाइन देखियो त्यो कि त मन्त्रीहरू छन् कि सांसदहरू छन् कि उच्च पदस्थ कर्मचारीहरू छन् कि नेपाली कांग्रेसका केही सीमित कार्यकर्ताहरू मात्र देखिए। आम सर्वसाधारणमा त्यो आकर्षण किन देखिएन? गणतन्त्रका राष्ट्रपतिको हातबाट टिको लगाउन जाउँ भन्ने सोचाइ जनतामा किन भएन? तर निर्मल निवासमा किन त्यो लामबन्दी देखियो? यो गम्भीर रूपमा आत्मसमीक्षा गर्न पर्ने विषय हो कि होइन? चेतना नभएका जनता पूर्व राजा ज्ञानेन्द्रको हातबाट टीका लगाउन गए। डाक्टर बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री भइसकेका व्यक्तिले ट्विटरमा राख्नुभएको स्टाटसको सन्देश यस्तै छ, यस्तै आशयको सन्देश छ उहाँको। त्यसरी जनताको मनोभावनालाई अवमूल्यन नगरौँ। जनताको भावना हो, तिनै जनता हुन् भोलि मतदान गर्ने। तिनै जनतालाई संविधानमा सार्वभौम बनाइयो भनेर हामीले प्रचार गरेनौँ र हामीले जनतालाई त्यही देखाएनौँ र? सार्वभौम सम्पन्न बनाइयो जनतालाई। त्यो सार्वभौम अधिकार सम्पन्न जनताले के प्रयोग गरे त? आज ती सार्वभौम अधिकार सम्पन्न जनता दशैंको टीका लगाउन इतिहास बनिसकेको पूर्व राज संस्थासँग किन पुगे टीका लगाउन? त्यो लामबन्दी किन भयो? यसले सन्देश के प्रवाह गरिरहेको छ? सार्वभौम सम्पन्न नेपाली जनता पूर्व राजालाई फेरि सत्तामा ल्याउन खोजिरहेका छन्। राज संस्था विघटन गर्न कति मेहनत गर्नु पर्यो त्यो राजनीतिक दलका नेताहरूले बुझेको कुरा हो। आम जनताले नबुझेका होलान्, तर राजनीतिक दलका नेताहरूले, कार्यकर्ताहरूले सबैले बुझेको कुरा हो। राज संस्थाको अन्त्यको निम्ति, दलीय स्वतन्त्रता प्राप्तिको निम्ति, मौलिक हक प्राप्तिको निम्ति, प्रेस स्वतन्त्रता प्राप्तिको निम्ति कति मेहनत गरिएको हो। तर यी सबै प्राप्ति पछिको उपलब्धि के त? के उपलब्धि दिन सक्यौं हामीले? नागरिक जति भारतीय नागरिक बनाउन थाल्यौं। आफ्नो देशका नागरिकलाई विदेशी नागरिक बनाउन बाध्य भइरहेका छौं हामी। सबै उपभोग्य वस्तुहरू भारत आश्रित अथवा चीन आश्रित भइरहेका छौं हामी। जल सम्पदा जति सबै भारतको जिम्मामा लगाइरहेका छौं हामी। युवा शक्तिका पाखुरा विदेशतिर निर्यात गरिरहेका छौं। 80 लाखको संख्यामा युवाहरू वैदेशिक रोजगारीमा विदेशतिर भौतारिन जानु परेको छ। अमेरिकामा मात्र 2 लाखको जनसङ्ख्या सन् 2020 को अमेरिकामा लिएको तथ्याङ्क अनुसार, अमेरिकी सरकारले नै सार्वजनिक गरेको विषय हो, सन् 2020 सम्ममा 2 लाख नेपाली नागरिकहरू अमेरिकामा कार्यरत छन्। यो अवस्थाको सृजना कसले गर्यो? पढे लेखेका विद्वान, राम्रो बौद्धिक क्षमता भएका व्यक्तिहरू कि अमेरिका पुगेका छन्, कि बेलायत पुगेका छन्, कि जापान पुगेका छन्, कि अस्ट्रेलिया, क्यानाडा लगायतका धनाढ्य देशहरूमा पुगेका छन्। किन पुगे ती युवाहरू? देशभित्र पढे लेखेका, विदेशमा गएर पढे लेखेका विद्यार्थीहरू उतैतिर पलायन हुनुपर्ने आवश्यकता किन पर्यो उनीहरूलाई? किन यस्तो बाध्यता उनीहरूमा आइपर्यो? यो विषयमा समीक्षा गर्ने कि नगर्ने? हामीले गणतन्त्र ल्यायौँ, लोकतन्त्र ल्यायौँ, धर्मनिरपेक्षता ल्यायौँ, संघीयता ल्यायौँ, समानुपातिक प्रणाली ल्यायौँ, समावेशी ल्यायौँ। ठुलो उपलब्धि राज संस्था विघटन भइसकेपछिको यो ठुलो उपलब्धि हो। यदि यो उपलब्धि नै थियो भने निर्मल निवासमा पूर्व राजा ज्ञानेन्द्रसँग टीका लगाउन किन त्यो लामबन्दी भयो? यो गम्भीर विषयतर्फ आत्मसमीक्षा गर्ने कि नगर्ने? किन यस्तो गतिविधि भयो? राजनीतिक दलका नेताहरूले गम्भीरतापूर्वक समीक्षा गर्न जरुरी छ। आफू सच्चिएर अगाडि बढ्न सकिएन भने गणतन्त्रको माला जपेर जनता बस्ने छैनन् भन्ने कुरा समयमै बुझ्न जरुरी छ। हस्, आजलाई यति मात्र। धन्यवाद। नमस्कार। म निमकान्त पाण्डे।